संक्षिप्तमा के हो राख्नुस् सम्माननीय सभामुखज्यू प्रतिनिधि सभा नियमावली 2069 को नियम 26 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो संसदको सदस्य पनि हो तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्माननीय सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर तारिख पर्चा पनि काटिसकेको छ म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू व्यक्तिले गरेको त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू यो सामान्य कुरा होइन युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ र अदालतको मुद्दालाई अदालतलाई अगाडि काम कर्तव्यमा असर नपर्ने गरी प्रधानमन्त्रीज्यूले प्रशस्त गर्नुपर्छ धन्यवाद सदस्य ल मान्य सदस्यले के भन्न खोज्नु भएको के कुराहरू हो सामान्य सभामुख महोदय भर्खरै मान्यज्यूले के आफ्ना कुराहरू राख्नुभयो उहाँले हाम्रो नियमावलीको कुन धारा आकर्षित गरेर यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो म तुरुन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणहरू रेकर्डबाट हटाउन माग गर्दछु यो त बेकारको कुरा अब यो संसदको गरिमा नै भङ्ग गर्ने गरी साथीहरूले जे गतिविधि गरिराख्नु भएको छ शोभनीय र जिम्मेवारपूर्ण भूमिका भएन कसलाई कति बेला मनमा के कुरा उब्जिन्छ जुरुक्क उठ्ने बित्तिकै चाहिँ माइक पाउने बित्तिकै जे मन लाग्छ त्यही बोल्ने भयो यो वास्तवमा संसदीय अभ्यास गरिमाका हिसाबले सर्वथा गलत प्रचलन हामी कहाँ सुरु हुन थालेको छ अब यसका बारेमा हामी अलिक गम्भीरतापूर्वक सदनभित्र पनि कुरा उठाउँछौँ र मलाई जहाँसम्म लाग्छ प्रश्न त उठ्छ नि एउटा कार्यकारी राष्ट्र प्रमुखको हिसाबले राष्ट्र प्रमुखमा चाहिँ विभिन्न प्रकारका प्रश्नहरू उठ्छन् मुद्दाहरू आउँछन् ती सबै कुराहरू अदालतमा विचाराधीन भएका कुराहरू ल त भन्ने हो भने अहिले संसदको छलफलको विषय नै होइन त्यो अदालत आफ्नो एउटा स्वायत्त निकाय हो हाम्रो राज्यका तिनवटा चाहिँ अङ्गहरूमध्ये एउटा अङ्ग चाहिँ न्यायालय हो न्यायालयमा चलिराखेका कुराहरूका बारेमा यता अनावश्यक बहसमा उतार्नु भनेको त्यो चाहिँ अदालतको पनि मानमर्दन गर्नु है कानुनमा हामी हेरौँ न तपाईँलाई आरोप लाग्दा बित्तिकै तपाईँ दोषी भन्न त मिल्दैन नि अहिले विभिन्न मुद्दाहरू मान्छेलाई लागेको छ मुद्दा लाग्ने बित्तिकै त्यो त आरोप न हो आरोप त तथ्य प्रमाणका आधारमा पुष्टि हुनु पऱ्यो अदालतले चाहिँ त्यसका बारेमा किनारा लगाउँला त्यसो हुँदा बित्तिकै चाहिँ जे मन लाग्छ त्यही बोलिदिने मलाई लाग्छ सांसदको गरिमा सांसदहरूले राख्नुपर्छ साथीहरूले त्यो राख्नु भएको छैन मैले यही कुरा भन्न चाहन्छु पार्टीकै आधिकारिक धारणा त पार्टीका मिटिङ भएपछि भनौँला अब प्रधानमन्त्रीले ठिक लागेरै त्यो गर्नुभयो होला विविध कुराहरू छन् यसभित्र मानिसहरू सबैले आफ्ना ढङ्गले विश्लेषण गर्नका लागि सबै स्वतन्त्र हुनुहुन्छ मैले यही कुरा भने प्रधानमन्त्रीले ठिकै ठानेर त जानुभयो होला नि करेस्मेटिक कुरा मात्रै गरेर हुँदैन कसलाई मन लाग्छ घरमा भोलि चाहिँ राखेकै झन्डा निकालेर फाल्लान् कसले के राख्ला अब त्यस्ता मात्रै कुराको पछाडि लाग्नु हुँदैन आपसी संवादका माध्यमबाट भारतसँगका हाम्रा चाहिँ असम्मतदारीका कुराहरू हल गरिनुपर्छ समाधान गरेर जानुपर्छ भारतले जे गर्यो त्यो गलतै गरेको छ आजको विश्व प्रतिस्पर्धाको जमानामा प्रतिस्पर्धालाई विचार गरेर वरपरका सबै छिमेकीहरूलाई विश्वासमा लिएर जाने गरी विशाल हृदयका साथ भारत बढ्नुपर्छ अरू यी सबै कुराहरू तपसिलका भए सरकार ढल्दैन बजेट र खास गरिकन बजेटभित्रको पनि विनियोजन रकमहरूका बारेमा सत्ता गठबन्धनभित्र केही गुनासो केही विषयहरू छलफलमा छ मलाई लाग्छ यो बैठकको चाहिँ अन्तिमसम्म जाँदाखेरि गठबन्धनभित्र छलफल गरेर यसलाई हल हुन्छ तपाईँकै घरभित्रै त मनमुटाव हुन्छ यो त सिधै गठबन्धन गरेर राष्ट्र चलाउने कुरा अहिले जनताले जे जनमत दिएका छन् त्यस्तै प्रकारका चिजहरू अगाडि आएका छन् के कुरा निर्धक्क भन्न सकिन्छ भने 5 वर्षसम्मका लागि यो गठबन्धन जान्छ विशेष गरी हामी अहिले चाहिँ यो 2080-81 आयव्ययको अनुमानित बजेटको चाहिँ छलफल प्रक्रिया अगाडि बढिरहेको छ र यसको अन्तिम समयमा सामान्य सभामुख समक्ष ज्ञानेन्द्र साईले समय माग्नुभयो नियमापत्ति गर्नुभयो नियमापत्ति गरेपछि सामान्य सभामुखले के को नियमापत्ति चाहिँ मान्ने भएर सोध्नु पर्थ्यो कुन धारा अन्तर्गत कुन बुदा अन्तर्गत कुन विषयसँग विषय वस्तु केन्द्रित गरेर मात्र नियमापत्ति गर्न पाइन्छ र आज उहाँ ज्ञानेन्द्र साईले बोल्नै पाउनुहुन्न थियो म
उहाँले बोल्ने नै हो भने भोलि विशेष समय लिएर आकर्षित समय लिएर होइन अनि त्यसपछि मात्र सभामुखले अनुमति दिएपछि मात्र बोल्न पाइन्थ्यो. उहाँले आज बोल्नु नै के हो संसदीय नियमावली बाहिर रहेर बोल्नुभयो र सामान्य सभामुखले पनि संसदीय नियमावली बाहिर रहेर बोल्न दिनुभयो. यी दुइटै गलत छन् एउटा. र विषयवस्तु के थियो भने होइन उहाँ असाध्यै अराजक हो. सामन्तवादको प्रतिनिधित्वमूलक संस्था राज संस्था हामीले वर्षौँदेखि लडेर फालेको च्यानमा पुरेको राज संस्था फेरि बिउताउँछु मरिसकेको लासलाई चाहिँ फेरि म पुनर्जीवन दिन्छु भनेर भ्रमित पारेर हाम्रो आन्तरिक अन्तर्विरोध सत्ता सारेर दलबिचको आन्तरिक अन्तर्विरोधमा खेलेर जुम्लाबाट प्रतिनिधित्व भएर आएका चाहिँ अब ज्ञानेन्द्र साहित्य दुनियाँलाई थाहा छ जुम्ले जनतालाई थाहा छ. तर पनि के भने यहाँ आइसिएपछि उनी अलिकति आफ्नो मर्यादाभित्र यहाँ आइसिएपछि के हुन्छ त भन्दा उनले संविधान मान्नुपर्छ संघीय लोकतान्त्रिक गणतन्त्र मान्नुपर्छ. यो सदनभित्र यो सदनले राजतन्त्र चिन्दैन. उनी रत्नपालमा भाषण गर्न सक्छन् जुम्लामा आमसभा गर्न सक्छन् हामीलाई राजसंस्था चाहियो भनेर आफ्ना मुद्दा राख्न सक्छन्. यो चाहिँ सदनमा आफ्ना मुद्दा राख्ने ठाउँ होइन आफ्नो मुद्दाको पैरवी गर्ने ठाउँ होइन त्यो पनि राजसंस्था. हामीले हजारौँ जनताको बलिदान मार्फत चाहिँ हामीले चियानमा परेको राजसंस्था त्यो बारेमा विभुतसँग बहस गर्ने थलो होइन. त्यहाँ संविधानको मातहतमा रहेर होइन र प्रतिनिधि सभा निवालीको मातहतमा रहेर आफ्नो अभिव्यक्ति राख्न म ज्ञानेन्द्र साईलाई चाहिँ आग्रह गर्दछु. त्यसै गरी सामान्य सभामुखलाई पनि कमसेकम विषयवस्तु कन्टेन्टमा गएर नियमापति गर्न पाइन्थ्यो पाइँदैन थियो नियमापति गर्नेसँग के विषय थियो त त्यो नसोधिकन बोल्न दिने कुरा चाहिँ उहाँको पनि कमजोरी भएको छ. उहाँले पनि त्यो कमजोरी सच्याउनु म आग्रह गर्छु. नागरिकता विधेयकमा जे समस्या थियो त्यसलाई सम्बोधन गर्ने उद्देश्यसहित आएको विधेयक हो. त्यस कारणले सत्यलाई स्वीकार्नै पर्छ. उहाँहरू पछिल्लो क्षणमा सत्यलाई स्वीकार्न सक्ने र स्वीकार्ने अवस्था आयो होइन. विशेष गरी यो नागरिकता विधेयकमा हामीले अनागरिकलाई नागरिकता दिने भनेर जो जन्मसिद्ध नागरिकका छोराछोरीहरू हो जो हुनुहुन्छ उहाँहरूलाई नागरिकता दिनु पनि त हाम्रो बाध्यता र अथवा एकल आमा होइन बाबुको ठेगान नभएका आमाका छोराछोरीहरू दुईवटा विषयवस्तुमा केन्द्रित भएको विधेयक हो. यो विधेयक हिजै उहाँहरू सत्तामा हुँदाखेरि उहाँले विधेयक यही विधेयक टेबल गर्नुभएको थियो होइन. सत्तामा हुँदा ठिक हुने सत्ता बाहिर हुने चाहिँ बेठिक हुने यो मौसमी खालको उहाँहरूको अभिव्यक्ति थियो. त्यो मौसमी अभिव्यक्ति चाहिँ बिस्तारै जनताको घेराबाट उहाँहरू जुन पछि हट्नु भएको सजिलै पछि हट्नु त होइन. जनताले घेरा कसो जनताले जबरजस्ती पनि यो सत्य आवश्यक थियो विधेयकले चाहिँ अरूलाई नागरिकता दिने होइन हाम्रै नेपाली नागरिक जो अनागरिक छन् उहाँहरूले नागरिकता दिने हो भन्ने कुरा चाहिँ अब जनताको तर्फबाट सचेतन खबरदारी सङ्गठित खबरदारी र सरकारको तर्फबाट चाहिँ सही विधेयक पेस भएको हुनाले र पास भएको सामान्य राष्ट्रपतिजीबाट प्रमाणीकरण भएको हुनाले चाहिँ उहाँहरू पछिल्लो चरणमा पछाडि हट्नुभएको हो. हामीले पारे होइन जनताले चाहिँ उहाँ पारे हो. सायद जनताले चाहिँ खबरदारी गर्दैनथे सङ्गठित ढङ्गले खबरदारी गर्दैनथे भने उहाँहरू अहिले पनि के त्यही भन्नुहुन्थ्यो होइन. हिजो आफूले अध्यादेश मार्फत जारी गर्दा ठिक अहिले हामीले प्रक्रिया पुरा गरेर दुवै सदनबाट सर्वसम्मत पारित गरेर राष्ट्रपति कार्यालयमा होल्ड भएको थन्किएको जो कि राष्ट्रपति कार्यालयबाट फर्केर आउने कुनै कानुनी बाटो नभएको संविधानको ट्र्याकआउट उहाँ भएको थियो. संविधानको ठाडो उल्लङ्घन तत्कालीन राष्ट्रपतिले गर्नुभएको थियो र अहिलेको समयमा राष्ट्रपतिले संविधानको पालना गर्ने ट्र्याक आउट भएको संविधानलाई चाहिँ कमसेकम एउटा ट्र्याकमा ल्याउने काम गर्नुभएकोमा स्वभावले समय राष्ट्रपतिप्रति नै हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ. पछिल्लो चाहिँ सत्यलाई स्वीकार्ने ठाउँमा उहाँहरू जो पुग्नु भएको छ मैले उहाँहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु. अहिले त सरकार ढल्ने विषय वस्तु बाहिर आउनु आवश्यक पनि छैन. उहाँले कुन सन्दर्भमा भन्नुभयो मैले सुनेको छैन. बजेटको सन्दर्भमा हामीले भन्न मिल्छ बरु उहाँ त भौतिक पूर्वाधार मन्त्रालय नै एकीकृत समाजवादीले लिइरहेको छ जहाँ समग्र देशको सबभन्दा ठुलो बजेट र जनताको आवश्यकतासँग विशेष गरी चाहिँ अब बाटोसँग जोडिने सडकहरू नै भौतिक पूर्वाधारसँग जोडिने मन्त्रालय उहाँ भएको हुनाले उहाँहरूप्रति हाम्रो गुनासो गर्नु चाहिँ त्यो प्राकृतिक हुन्छ. उहाँहरूले हामीप्रति गुनासो गर्नु चाहिँ त्यो प्राकृतिक हुन्छ त्यो अप्राकृतिक. त्यसो भएन अहिले जे बाहिर मिडियामा आएको छ त्यो हुँदैन. मलाई चाहिँ माने अर्थमन्त्रीले त्यो गर्नै सक्नुहुन्न गर्नु हुँदैन होइन. न्यायचित वितरण अब हामीसँग विनियोजन विधेयक आइसकेका छैन. एक दिनमा विनियोजन विधेयक आउँछ औपचारिक ढङ्गले नआइकन यसको जवाफ दिनु अथवा बाहिर चर्चा गर्नु पनि आवश्यक हुँदैन. मलाई के विश्वास छ भने उहाँहरूले न्याय सम्पादन गर्नुहुन्छ. मानव सूचकाङ्कको आधारमा जुन जिल्ला पछि परेका छन् जुन पालिका पछि परेका छन् ती पालिकाहरूमा बजेट चाहिँ के गर्नुपर्छ वितरण गर्नुपर्ने हुन्छ. यो त्यहाँभन्दा बाहिर गएर अन्याय गर्न मिल्दैन सरकारले अन्याय गर्न मिल्दैन विभेद गर्न मिल्दैन. त्यस कारण बजेट मार्फत चाहिँ न्याय सम्पादन गर्ने प्रक्रियामा यो सरकार चुक्दैन चुक्नु हुँदैन भन्ने विषय म ढुक्क छु. निर्भिकतापूर्वक भन्न सक्छु कि अहिलेको सरकारले बजेट मन्त्रीमुखी बजेट आउँदैन पहुँचमुखी बजेट आउँदैन विधिमा टेकेर आवश्यकता र उपयोगिताको आधारमा बजेट विनियोजन हुन्छ. यसको अर्थ ठ्याक्कै बराबर हुँदैन. कहिले हाम्रो राष्ट्रिय प्राथमिकता आयोजनाहरू छन् जस्तो सिन्धुलीमै हाम्रो चाहिँ सुनकोशी मरिन डाइभर्सन छ जहाँ हामीले झन्नै चाहिँ त्यहाँ पुँजी निर्माण हुन्छ. जुन दिन योजना सम्पन्न हुन्छ त्यो दिनपछि उसले के गर्छ पुँजी निर्माण गर्छ हो. हाम्रो 31 मेगावाट विद्युत उत्पादन हुन्छ 1,22,000 हेक्टर
जमिनमा सिन्चित हुन्छ. ठुल्ठुला आयोजनाहरूमा बजेट जाने कुरा चाहिँ त्यो कसैको पहुँचमा गयो अहिले होइन, र अरू सामान्यत पहुँचमा चाहिँ बजेट जानु हुँदैन भन्ने विषयमा चाहिँ सरकार प्रष्ट छ, सचेत छ, माननीय मन्त्री अर्थमन्त्री पनि सचेत हुन्छ. यसरी बुझ्नुपर्छ, अब सामान्य प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको अध्यक्ष मात्र होइन, यो देशको राष्ट्रको प्रधानमन्त्री. अब हामी विदेश भारत भ्रमणको क्रममा भारतीय सरकारको एउटा सेड्युल कार्यतालिका अन्तर्गत हामी इन्दौर गयौँ. इन्दौर नजिकै चाहिँ अब उज्जैन चाहिँ जो महाकालेश्वरको मन्दिर हुँदाखेरि कमसेकम यहाँ आउँदा धार्मिक पर्यटकीय क्षेत्रको हिसाबले त्यहाँ पनि गइदिनु पऱ्यो भन्ने स्वभाव अहिले हामी पाहुना गइसकेपछि होइन, पाहुनाले दिएको खानी हो, पाहुनाले कमसेकम गरेको सत्कारलाई स्वीकार्नुपर्ने हुन्छ. त्यो त्यसलाई अन्यथा लिनु भएन. सामान्य देशको प्रधानमन्त्री भएको नाताले त्यहाँका जनताको आस्था विश्वासलाई चाहिँ कदर गर्ने कुरा, सम्मान गर्ने कुरा, त्यो विषयमा चाहिँ कहीँ बहस गर्नुपर्छ भन्ने मलाई लाग्दैन. जो अनावश्यक टिप्पणी उठिरहेको छ त्यो टिप्पणी आवश्यक छैन. हामी विज्ञानलाई आत्मसात गर्छौँ, विज्ञानलाई आत्मसात गर्छौँ, तर जनताको आस्थाको उचित सम्मान गर्छौँ. हामी धर्मनिरपेक्षतालाई स्वीकार्छौँ होइन, हाम्रो मुलुक धर्मनिरपेक्षता मुलुक हो, तर पनि जनताले पशुपतिमा चाहिँ एउटा विश्वास गर्छन् होइन, जनताको आस्था छ, विश्वास छ, आस्थाको केन्द्र बनिसकेको स्वभावले पशुपतिनाथमा जाने कुरा पनि त्यो अनुगमनको क्रममा जानुभएको छ. पशुपतिनाथमा अनुगमन गर्न जानुभयो, हिजो भेटघाट भयो, त्यहाँ चाहिँ अब के छ कसो छ भनेर जाने कुरामा उहाँ पशुपति पुग्नुभएको छ. त्यो पशुपतिनाथको चाहिँ अब अनुगमन गर्ने विषयलाई नै फेरि ठुलै विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दैन. यो धर्मनिरपेक्षता चाहिन्छ भनेर धर्मनिरपेक्षताको परिकल्पना कारण गर्नु प्रचण्ड भएको नाताले राज्यको आफ्नो धर्म हुँदैन होइन, अरू धर्मलाई डोमिनेसन राख्नु हुँदैन. यहाँ चाहिँ हिन्दू, बुद्धिस्टहरू होइन, क्रिस्चियनहरू, मुस्लिमहरू सबै धर्मावलम्बीलाई उचित सम्मान गर्ने, अहिले जो धर्मनिरपेक्षता भनेकै पनि राज्यको आफ्नो धर्म हुँदैन, जो धर्म मान्छन् उहाँहरूलाई सम्मान गर्ने भएको हुनाले हामीले संविधानै व्यवस्था भएको धर्मनिरपेक्षतालाई चाहिँ अब कहीँ प्रश्न हुँदैन. नेपाली जनताको अन्य धर्मले अपमान गर्न मिल्दैन होइन, अपमान गर्ने गरी धर्म लाद्न मिल्दैन. तपाईँ सामान्य प्रधानमन्त्री पशुपतिमा जानुहुन्छ, पूजा गर्नुहुन्छ हो, गौतम बुद्ध चाहिँ मुलुमिनी जाँदा गौतम बुद्ध पूजा गर्नुहुन्छ, अन्त जाँदा हामीले क्रिस्चियनमा मन्दिर जाँदा त्यहाँ पूजा गर्छ, मुस्लिममा जाँदाखेरि त्यहाँ पूजा मोहम्मद पूजा गरिन्छ. स्वाभाविक होइन, बाहुले त सँग जोडिँदैन, जहाँ गयो सम्मान गर्नु परेन. हिन्दू धर्मलेको चाहिँ मन्दिर आस्थाको एउटा चाहिँ प्रतीक पशुपतिनाथमा जहाँ सम्मान गर्नु परेन, जनताको आस्थाप्रतिको सम्मान हो. तर विज्ञानलाई स्वीकार्ने, विज्ञानलाई ग्रहण गर्ने विषयमा कर्ण प्रचण्ड चाहिँ विचलित हुनुभएको छ र मोटो पछि सुन्दाखेरि सबभन्दा बढी हामीलाई त सजाय हुन्छ. केपी ओली रोस्टममा उभेपछि हामीलाई सजाय, हामीले सजाय पाएका हुन्छ. पटिहार लाग्दो बोजिलो गफ हुन्छ, ज्ञान हुँदैन, सत्य हुँदैन, भ्रम हुन्छ, तथ्याङ्क हुँदैन, मिथ्याङ्क हुन्छ. सुन्दा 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 हामीलाई त त्यो उहाँले त सजाय दिएको ठान्छौँ. अब कसले मजा मान्छ, उहाँका कार्यकर्ता नि बरु बाहिर निस्केर देख्छु म, किन यो डिजिटल युग यो जमानामा घन्टौँ बोल्ने त्यो पनि विषयवस्तु केन्द्रित रहेर होइन, बजेटसँग केन्द्रित विषयवस्तु छ, आफ्नो प्रशंसा आत्मप्रशंसा गरेर घन्टौँ बिताउने कारणले उहाँले हामीलाई सजाय दिनुभएको छ. तपाईँहरू मिडियाले पनि के गर्नुहुन्छ, जनतालाई सुनाएर जनतालाई पनि सजाय भएको छ. त्यस कारणले गर्दा केपी ओलीजीको भाषणमा चाहिँ मजा आयो होला, कसैलाई मनोरञ्जन आउँछ होला, तर त्यसले मुलुकको विकास र निकाससँग केन्द्रित चाहिँ भाषण छैन. अब त्यसरी लामो र पट्याएर लाग्दो भाषणमा अब नेपाली जनता सन्तुष्ट हुँदैन भन्ने कुरा चाहिँ हामी पुग्छौँ. मैले जहाँसम्म अघि नै कुराकानी गरेँ उहाँको ठिक उल्टो बुझ्नु पऱ्यो. उहाँ सरकारमा जाँदा के भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न होइन भन्नुभयो होला. त्यो प्रतीकात्मक ढङ्गले त्यही हो, लामो भयो, भद्दा भयो भने हो, ओल्ड रेकर्ड त के राख्ने कुरा भयो र लामो बोल्यो, दुई घन्टा बोल्यो, रेकर्ड गर्ने कुरो भएन. तर त्यो बोजिलो छ, ओजिलो भएन, बोजिलो भाषण हो भन्न खोज्या हो उहाँले. मैले ठ्याक्कै जोड्न खोजेको थिएँ, उहाँ सरकारमा हुँदा पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्थ्यो. तर सबभन्दा बढी उहाँको पालन संस्थाको भ्रष्टाचार भयो, संस्थाको भ्रष्टाचारको संरक्षक उहाँ हुनुभयो. अहिले पनि दर्जनौँ काण्ड छन्, त्यो फाइल खोल्ने भने उहाँ जति वर्ष सरकारमा बस्नु त्यति वर्ष के हुन्छ, त्यो फाइल खोल्न लाग्ने भयो, त्यति धेरै काण्ड छन्. त्यस कारणले उहाँले जे बोल्नुहुन्छ त्यसको उल्टो बुझिदिनु पऱ्यो नेपाली जनताले, उल्टो. मैले शिरदर्द गर्ने वातावरण उहाँको सरकारको पालामा भएको त्यो संस्थात भ्रष्टाचार मध्येको एउटा जलरी काण्ड छ. जो पशुपतिनाथमा सुन हराएको छ त्यो सुन खोज्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो. त्यो महालेखाले सुन हरायो भन्छ, उहाँकै माता त्यो कार्यालय सार्वजनिक खरिद होइन अनुगमन कार्यालयले भनेको छ कि सुन हरायो, अनियमितता भयो त्यहाँ होइन, श्रमिकको ज्यालामा 55 लाख दिएर 2 करोड चाहिँ लेखाएर भुक्तानी दिया देखिन्छ भने त्यस्तो खालको अनियमितता भयो भन्न नपाइने. उहाँको अनियमितता भयो भने चाहिँ शिरदर्द हुन्छ. जति बेलासम्म त्यो चाहिँ सुन पत्ता लाग्दैन तबसम्म जनताले नै बिर्सिँदैन. मैले किन बिर्सिनँ, मैले उठाएको विषय त ठिक छ होइन, गलत छ भने पुष्टि गर्नुभयो, प्रमाणित गर्नुभयो, छानबिन समिति गर्नु पऱ्यो, छानबिन समिति गर्नु पऱ्यो. हराएको 12 किलो सुन आउनु पऱ्यो, त्यति मात्र सुना. श्रमिकलाई चाहिँ 55 लाख ज्याला दिएर 2 करोडको चाहिँ भुक्तानी गर्ने त्यो कसले खायो? मैले भन्न खोजेँ त्यहाँ भएका व्यक्तित्व अराजकता होइन अनियमितताहरू चाहिँ किन छानबिन हुनुपर्छ भन्ने सन्दर्भ उठाएको. त्यो चाहिँ जबसम्म यसको समाधान हुँदैन, छानबिन हुँदैन, सत्य तथा पत्ता लाग्दैन तबसम्म यो विषय मर्दैन. त्यो संसद रेकर्डबाट हटाए पनि जनताको दिमागबाट हट्दैन, मेरो आफ्नो मुद्दाबाट पनि हटेको छैन. म रविजीको बारेमा केही प्रतिक्रिया दिन चाहन्न. अहिले उहाँलाई नागरिकताको पीडा उहाँलाई थाहा छ,
एक दिन नागरिक विहीन हुँदाको अवस्था उहाँले के प्रतिक्रिया दिनुभयो उहाँले जवाब दिनुहुन्छ यो बारेमा उहाँको बारेमा उहाँलाई नै क्वेसन्स गर्नु होला मलाई यो बारेमा नभन्नु होला हामीले नेकपा एमालेका तत्कालीन अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट जुन नागरिकता विधेयक ल्याउनु भएको थियो त्योभन्दा एक इन्च पनि परिवर्तन नगरी फुल स्टप कमा र आदि इत्यादि केही नगरिकन त्यही नागरिकता विधेयक संसदबाट पारित गराएर जुन सम्मानित सर्वोच्च अदालतले अध्यादेशबाट लागू नगर यो जनप्रतिनिधिहरूको संस्थाबाट यसलाई नियम बनाएर अगाडि जानुहोस् भनेर आदेश गरेको थियो त्यही बमोजिम हामीले दुईपटक संसदबाट विधेयकका रूपमा अनुमोदन गरेर राष्ट्रिय सभाबाट शुद्ध पारित गरेर राष्ट्रपतिमा पठाएका थियौँ राष्ट्रपति पार्टीको राष्ट्रपति हुनुभयो देशको राष्ट्रपति हुनु भएन तत्कालीन अवस्थामा कुनै पार्टीको सभापति अथवा प्रधानमन्त्रीले विधेयक अनुमोदन गरेर पठायो भने बालुवाटारबाट इमेल शीतल निवास नपुगिकन बिचमा प्रधानमन्त्री जाँदै गर्नुभयो भने अलि पर्तिर त्यो एउटा ठुलो टावर छ यहीँ नजिकै गगनचुम्बी महल छ शीतल निवास नपुगिकन बिचमा स्वीकृत भएर आउँथ्यो यो विधेयक प्रतिनिधि सभामा फेरि फिर्ता गरेर फेरि पनि पारित भएर जाँदा दराजभित्र राष्ट्रपति होइन दुई बजे पनि ढोका खोलेका उदाहरण हामीलाई थाहा छ राष्ट्रपति कहाँ ढकढक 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 ढोका ढकढक्याउँदै प्रधानमन्त्री जाने अनि राति दुई बजे ढोका उगार्ने यो राष्ट्रपतिले प्रधानमन्त्रीलाई गलत दिशामा प्रयोग गरेको इतिहास थियो हाम्रो नेपालमा यो परम्परा अन्त्य हुनुपर्थ्यो र हामीले त्यसलाई केही पनि परिवर्तन नगरिकन जुन नेपालीका छोराछोरी जसका आमा बुवा नेपाली हुनुहुन्छ ती नेपाली नागरिकका छोराछोरीले नागरिकता पाउनुपर्छ र तिनीहरूलाई व्यवस्था दिनुपर्छ भन्ने भन्दा बाहेक एक इन्च पनि न त्यसमा एउटा हातमा सिन्दुर एउटा हातमा नागरिकता भन्ने छ न हामीले तपाईँको चाहिँ अङ्गीकृत नागरिकता बारेमा बोलेका छौँ न विवाहित नागरिकता बारेमा बोलेका छौँ विभिन्न अफवाह फैला गरेर नेपाली नागरिकलाई नागरिकता विहीन बनाउने जुन प्रयास गरिँदैछ त्यसको मात्रै हामीले विरुद्धमा हो अरू कुनै नयाँ कुरा आएको छैन नागरिकता विधेयकको बारेमा प्रतिपक्षलाई तपाईँले भन्नुभयो स्यान्डविच बनाउन खोज्यो प्रतिपक्षले अहिलेसम्म तिन चारवटा कुरा उठाएर सुन्नु न तपाईँले भन्नुभयो स्यान्डविच बनाउन खोज्नुभयो भनेर त्यो भन्नुभयो तर तपाईँहरूलाई भन्नु प्रतिपक्ष यस्तो अनमेच्योर छ एकछिन जुरुक उठेर वारती संसदतिर घेर्न पुग्छ किन भन्दा जलहरीको सुन हरायो ए बाबा मालेखा प्रतिवेदन हरायो भनेकै छ मालेखा प्रतिवेदन सबै सांसदको हात हातमा दिएको छ त्यो बारेमा छलफल गर्नै छ हामीलाई चिन्ता के हो भने 10 किलो पशुपतिनाथ संसारकै देउताको मन्दिरमा राख्न लागेको सुन्ता बदमासी गर्नेले अरू देशलाई के गर्लान् यो चिन्ताको विषय हो कसले गरौँ म भन्दिनँ कुन प्रधानमन्त्रीले सुनको कोट लाउनुभयो कुन मन्त्रीले लाउनुभयो कसले प्यान्ट लाउनुभयो कसले टी सर्ट लाउनुभयो सुनै सुनै लाएर को हिँड्नुभयो त्यतातिर भन्यो न तर बदमासी गरेको छानबिन गर भनेको अरू हामीले केही भनेको छ त्योभन्दा उहाँहरूलाई फेरि संसद घेर्न जानुहुन्छ अलिबार पर्सि भोलिपल्ट खै कहाँ कसले कुटाइ खायो संसद घेर्नुहुन्छ तर टिक्न पनि सक्नुहुन्न 1 घन्टा 2 घन्टा त्यसैले संसदलाई अलिकता अनिर्णयको बन्दी जस्तो बनाउन खोज्नुभयो र भैँसी र रागाको कुरा गर्ने स्थल जलहरीको कुरा नगर्ने स्थल बनाउन खोज्नुहुन्छ यसमा हाम्रो विरोध छ त्यो उहाँ आफै स्यान्डविच हुनुभएको अरू केही हुनुभएको होइन उहाँहरूको बारेमा मेरो केही प्रतिक्रिया छैन जहाँसम्म बजेटको कुरा छ हामी पनि कतिपय कुरामा सन्तुष्ट छौँ तर समस्या के हो भन्नुहुन्छ भने हिजोका अर्थमन्त्रीले ल्याएको बजेट पनि देखाएको थियौँ हामीले सुरुमै उहाँहरू 4 गियरमा जानुभयो जानुपर्ने 1, 2, 3, 4 हुँदै थियो 4 वटा घट्दै घट्दै 3, 2, 1 हो रवि लामी छाने होइन मैले कसैलाई भन्न के अनि संसदमा प्रयोग गरेका शब्द हेर्नुहोस् भैँसी चढेर आउनुभयो भनेर बोलिएको छ पागलपन भन्ने कुराहरू गरिएको छ एकदम प्रतिष्ठित नयाँ कुरा लिएर आउनेले त कमसेकम संसदीय मर्यादाभित्र रहनु पऱ्यो नि म के हो भन्ने बुझ्नु पऱ्यो नि संसदमा जाँदा एउटा कुरा पब्लिकमा जाँदा एउटा कुरा अदालतमा जाँदा एउटा कुरा जनतामा जाँदा एउटा कुरा त्यो गर्नु भएन कसैले पनि म कसैको व्यक्तिगत चरित्रमाथि क्वेसन्स गर्न चाहन्न तर म शुद्ध भएँ भने अरूलाई त अशुद्ध छस् भनेर क्वेसन्स गर्ने अधिकार मसँग हुन्छ सबभन्दा लफङ्गैमै भइसकेको त मैले त अरूलाई गाली गरेँ कि अथवा पब्लिकले धेरै समय पत्याउँदैन एकछिन त देख्नुभयो जलहरीका मुद्दा पनि ढाँट्न पाइयो नि तर सधैँ झाट्न पाइँदैन त्यस्तै हुन्छ म रविजीको बारेमा फेरि मलाई क्वेसन्स नगर्नुहोस् न एउटा कुरा भने एउटा कुरा भने नि उहाँले कुनै बेला मेरो बारेमा पनि असंसदीय शब्द प्रयोग गर्नुभयो मलाई भन्नुभएछ एउटा शब्द प्रयोग गर्नुभयो उहाँको बारेमा म केही भन्न चाहन्न
के शब्द प्रयोग गर्नुभयो उहाँलाई नै भन्छु, कसैका बारेमा व्यक्तिगत कुरा। मैले एउटा गृहमन्त्रीले एउटा अपराधी समात्न नसक्दाखेरि गृहमन्त्रीको के हो हैसियत? पुलिसलाई पहिला चिठी लेखेर अपराधी समातिन्छ कि अपराधी समातेर कारवाही गरिन्छ? तेरो घरमा छापा मार्न म आउँछु है भन्नु भने त्यो सामान्य राखौँ? तिनै पो क्वेसन्स गरेको त, एज अ पार्लियामेन्ट मेम्बर गृहमन्त्रीलाई क्वेसन गरेको, मैले व्यक्तिगत रूपमा होइन नि। त्यो गर्दा व्यक्तिगत आवेगमा आउने अलिक अनमेच्योर्ड राजनीतिसँग मेरो केही छैन। यस्ता राजनीति दल हामीले सुन्नुहोस्, यस्ता राजनीति दल काङ्ग्रेसलाई पनि देख्यौँ हामीले, कहिलेकाहीँ सबभन्दा दुई तिहाई ल्याएको काङ्ग्रेस अहिले दुईवटा पार्टीसँग जाँदा हामी 90% पाउँछ। कहिलेकाहीँ हामीले उपेन्द्र यादवलाई पनि देख्यौँ, कहिलेकाहीँ तपाईँको राप्रपाका कमल थापालाई पनि देख्यौँ। त्यति मात्र होइन, योभन्दा अगाडि साझा विवेकशीलका नेताहरूलाई पनि देखेका छौँ। हेर्नुहोस्, सेलरोटी बनाएर बेच्ने, पछिबाट जति बेचेको सेलरोटी छ त्यति भोट नआउने पनि देखाएको छौँ। हामी चाहन्छौँ उहाँले लिएको मुद्दा अगाडि बढोस्, उहाँले लिएका इस्युहरू अगाडि बढौँ, 84 सालमा लार्जेस्ट पार्टी हुनु शुभकामना। तर कसैलाई गाली गरेर नेगेटिभ कुरा गरेर मात्रै पोजिटिभ परिणाम आउँदैन। हामी कसैलाई पेल्दैनौँ, सबैलाई उन्नतिको बाटोमा लाने प्रयास गर्छौँ, पेल्ने होइन उत्साहित बनाउँछौँ। बिल्कुल वाहियात कुरा हो त्यो, हामी अत्यन्त खुसी हुन्छौँ किनकि यो देशले, देशको प्रधानमन्त्रीले, मन्त्रीले, अन्य राजनीतिक दलहरूले हिन्दू राष्ट्रको मुद्दा, हिन्दुत्वको मुद्दालाई स्वीकार गर्नुभयो भने त्योभन्दा खुसीको विषय हाम्रो लागि हुनै सक्दैन। तर नक्कली भयो भने, त्यो देखाउनको लागि भयो भने, त्यो कसैलाई चित्त बुझाउनको लागि भयो भने, त्यो धेरै दुर्भाग्यपूर्ण कुरा हुन्छ। हिन्दुत्व भन्ने कुरा, धर्मप्रतिको आस्था भन्ने कुरा अन्तर्हृदयबाट जागृत हुने कुरा हो। त्यो कसैको दबाबबाट, कसैको प्रभावबाट र कसैको निर्देशनबाट हुनुपर्ने चिज होइन। मेरो नेपालीको छोराले अथवा यो नेपाली सन्तानले हिन्दुत्वप्रति, पशुपतिनाथप्रति आफ्नो आस्था व्यक्त गर्ने भन्ने कुरा कसैले सिकाएर, कसैले भनेर गरिने चिज होइन। सिकाएर भनेर गर्नुभएको प्रधानमन्त्रीले, यसलाई भोलि समयको कसीमा हामीले हेर्नेछौँ। मैले अघि नै भने कि यसलाई अन्तर्हृदयबाट स्वीकार गरिएको रहेछ भने हामीलाई सबैभन्दा खुसीको कुरा हुनेछ भन्ने हामीले निरन्तर रूपमा भन्दै आएका छौँ। खासमा वैश्विक दृष्टिकोणको राजनीतिक परिवर्तन एकदमै कष्टकर क्षण, जहाँ हिन्दुत्वको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुप्रिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। त्यस्तो बेलादेखि हामीले यो हिन्दू धर्म भनेको कुनै व्यक्तिले मान्ने धर्मको कुरा मात्र होइन, कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाल राष्ट्र र नेपाली जनताको पहिचानसँग सम्बद्ध विषय हो भनेर भन्दै आएका थियौँ। र त्यो विषयमा सबै आउनुपर्दछ, सबै दलहरूले स्वीकार गर्नुपर्दछ भन्दै आएको थियौँ। त्यो कुरा साँच्चै नै प्रधानमन्त्रीले स्वीकार गर्नुभएको, अहिलेको मन्त्री परिषदले स्वीकार गरेको हो भने र अब त्यो परिवर्तन सुरु भएको भने हाम्रो लागि खुसीको कुरा हो। तर प्रधानमन्त्रीले आफ्नो जीवनकालमै एकचोटि पनि पशुपतिनाथको मन्दिर नजाने, इन्डिया गएपछि भारतीयहरूले महाकालेश्वरको मन्दिरमा लगेर केरल वस्त्र लगाइदिएपछि अनि यहाँ पशुपतिको दर्शन चाहिँको लागि मात्रै गर्नुभएको हो भन्ने मलाई लाग्छ। र यदि अन्तर्हृदयबाट गर्नुभएको भने धेरै धेरै खुसीको कुरा हो। धर्म स्थापनाका लागि राजनीति, धर्मका नाममा राजनीति फरक पाटा हो। धर्मका नाममा जुन राजनीति तपाईँहरू, यो राजनीति अब प्रचण्डले पनि क्याच गर्नुभयो भने तपाईँहरूको एजेन्डा चाहिँ बोक्थ्यो नि त अरू? होइन होइन, यो एजेन्डा हामीले जुन बोकेको छौँ त्यो हाम्रो एजेन्डा होइन, देशको एजेन्डा हो। र देश यो बाटोमा आउनुपर्छ, सबै राजनीतिक दलहरू आउनुपर्नेछ भन्ने हाम्रो मान्यता हो। हामीले धर्मको राजनीति गरेको होइन, हामीले धर्मको आधारमा अथवा हिन्दू राष्ट्रको कुरा गरेर हाम्रो भोट पर्छ, हामीले चुनाव जित्न सक्छौँ भनेर भनेकै होइन भन्ने कुरा त तपाईँहरूले, हामीले कुन बेला यो मुद्दा समायौँ त्यो कुरा तपाईँहरूले हेर्नुपर्ने हुन्छ र त्यसतर्फ फर्केर जरुरी हुन्छ। मैले अघि पनि भने 62-63 को राजनीतिक परिवर्तन पछि लगत्तै हामीले जुन बेला देशमा धर्मनिरपेक्षता घोषणा भयो, हामीले नेपाल हिन्दू राष्ट्रिय हुनुपर्छ भनेर हिँड्यौँ। त्यस बेला कहाँ भोट जित्न सकिनेको कुरा थियो, कहाँ हाम्रो एजेन्डा स्थापित हुने अथवा हामीले चाहिँ यो संसदमा आउने परिकल्पना गरेको थियौँ? तर सत्य कुरा, देशको लागि आवश्यक कुरा, एक्लै भए पनि उठाउने, कष्ट सहेर भए पनि उठाउने, सांसद मन्त्रीको त के कुरा, एउटा वडाको सदस्य नभएर मर्ने, तर यो एजेन्डा मर्न नदिने, देश जोगाउने एजेन्डा मर्न नदिने भनेर को हामी लागेको हौँ त? त्यस कारणले कति मानिसहरूले नबुझेर अहिले पनि राजेन्द्रहरू, राप्रपा धर्मको नाममा राजनीति गर्दछ भन्छ। धर्मको नाममा राजनीति गर्ने भनेको हिन्दुत्वको कुरा गर्दाखेरि हाम्रो भोट आउँछ भन्ने होइन। धर्म भन्ने चिज नराम्रो कुरा होइन,
हामीले धर्मको नाममा राजनीति गर्छौँ, धर्मको राजनीति गर्छौँ भने अरूले के अधर्मको राजनीति गर्छ? धर्म भन्ने कुनै पनि गलत अर्थमा अथवा नकारात्मक अर्थमा कहीँ प्रयोग हुन्छ, धर्म भन्ने नै न्याय हो, सत्य हो, राम्रो हो, राम्रो अर्थमा मात्रै प्रयोग हुन्छ। होइन, धर्म रहित राजनीति कसैले गर्छ भने उसमाथि अरू सबै विषयहरूमा शङ्का व्यक्त गर्नुपर्ने हुन्छ। हामीले हिन्दू राष्ट्रको कुरा गरेको केवल पूजा आराधना मात्र होइन, त्यो एउटा पार्ट हो, होइन, यो एउटा अङ्ग हो। अब तपाईँले ठिकै भन्नुभयो, अब उपयुक्त समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ संविधान संशोधनको प्रस्ताव ल्याउँछ, त्यस बेला प्रधानमन्त्रीको अग्निकल्प चल्छ। 15 गते बजेट आयो, हामीले पटक पटक पनि उठाएका छौँ, भनिरहेका छौँ, बजेटले आजको सङ्कटहरू मोचन गर्ने सामर्थ्य राख्नुपर्छ। आज जुन प्रकारको बेरोजगारीको समस्या छ, हामी टोटल आयातमा पनि निर्भर भइरहेको अवस्था छ, उत्पादकता वृद्धि गर्ने विषय छ, यो पक्षलाई नेतृत्व गर्ने गरी, सम्बोधन गर्ने गरी, पहल कदम लिने गर्ने र मुलुकको अर्थतन्त्रलाई एउटा लयमा लान सक्ने सामर्थ्य बजेटले र बाटो देखाउनु पर्थ्यो भन्ने हाम्रो माग थियो, हाम्रो चाहना र सुझावको क्रममा पनि यो विषयवस्तु लागिरहेका छ। जस्तो सिम्पल कुरा गरौँ, गएको आर्थिक वर्षमा 8% आर्थिक वृद्धिको लक्ष्य लियो बजेटले, नीति तथा कार्यक्रम त्यस बमोजिम उहाँहरूले बनाउनु भयो, गठबन्धनकै सरकार थियो, यही पार्टी कुन थियो, प्रधानमन्त्री को हुनुहुन्थ्यो, अर्थमन्त्री को हुनुहुन्थ्यो, फरक कुरा हो, तर अहिलेको जुन प्रकारको गठबन्धन सरकार अहिले छ त्यति बेला पनि उहाँहरूले हुनुहुन्थ्यो, तर आर्थिक वृद्धि 2% पनि पुग्न नसक्ने अवस्थामा पुग्यो। आज उहाँले 6% आर्थिक वृद्धिको लक्ष्य लिनुभएको छ र अन्य कार्यक्रमहरू तपाईँ हेर्नुहुन्छ भने नीति तथा कार्यक्रम, बजेटको सिद्धान्त र बजेटमा कुनै प्रकारको सङ्गति मिलेको छैन। यसले के देखाउँछ भने झन बढी विकराल अवस्थामा मुलुक जाने खतराहरू हामी देख्छौँ। एउटा सिम्पल कुरा हेरौँ, एउटा गरिब जनताले यो बजेटलाई कसरी हेरेको छ, उसको चुलोसँग यो बजेटको साइनो के छ, उसले त्यो सोचिरहेको थियो कि मान्नुहोस् मेरो निर्वाचन क्षेत्र, मान्नुहोस् म मकवानपुरबाट निर्वाचित भएको मान्छे, मेरो क्षेत्रमा चेपाङहरूको भावले थाहा छ, एउटा चेपाङ दाजुभाइले त्यहाँ 3 महिना दुःख गरेर गर्दाखेरि पनि 3 महिना 4 महिना आफ्नो खेतीबारीमा गरेको उब्जाउले खान नपुग्ने अवस्था छ, त्यो चेपाङको त्यो पीडालाई सम्बोधन गर्ने बजेट के आयो? एउटा बेरोजगार युवा जसलाई रोजगारीमा जोड्नका लागि यो बजेटले दिएको विषय एउटा केही बताउनुहोस् त, एउटा खेलाडी जसलाई अलिकति केही गरौँ भनेर चाहिँ अगाडि बढेको खेल क्षेत्रलाई प्रमोट गर्नका लागि यो बजेटले कहाँ काम गर्यो? टोटल बजेटको युवा खेलकुद क्षेत्रमा जम्मा 0.16% बजेट छुट्याइएको छ, तर भनिएको के छ तपाईँले हेर्नुहुन्छ भने दर्जनौँ ठाउँमा युवालाई केन्द्रित गरेर नाराहरू बनाइएको छ। त्यस कारणले के देखिन्छ भने नारा एउटा बनाइएको छ, व्यवहार अर्को देखाइएको छ, सुर्तिजन्य पदार्थमा वार्षिक 37,000 मानिसहरूको मृत्यु हुन्छ, सुर्तिजन्य पदार्थ सेवनका कारणले गर्दा अन्य विभिन्न प्रकारका नसर्ने प्रकृतिका धेरै दर्जनौँ रोगहरू त्यसले सृजना गरिरहेको छ, तर सुर्तिजन्य पदार्थमा कम्तीमा पनि 40% ट्याक्स लगाउन पर्थ्यो, तर सरकार एकदम डराई केही सीमित व्यवसायीहरूको लाभका लागि उनीसँग तर्सिएर डराएर जम्मा 3%, तर गरिब जनताले प्रयोग गर्ने अर्थात् नागरिकको भान्सामा प्रयोग हुने प्याज आलुमा भन्सा वृद्धि गरिएको छ, ट्याक्स वृद्धि गरिएको छ, यसले के देखाउँछ भने सरकार कसका लागि काम गरिरहेको छ? सरकारले जनतालाई केन्द्रमा राख्न सके कि सकेन, यो बजेट मार्फत सकेन। त्यस कारण हामीले यो यसलाई हाम्रा सुझावहरूलाई सम्बोधन गरियोस्, कम्तीमा पनि यसले रिभाइज गरियोस्, हाम्रा विषयवस्तुलाई समेटेर अलिकति व्यवस्थित ढङ्गले आओस् हाम्रो माग छ समग्रतामा। अर्को कुरा तपाईँलाई म भनौँ, यो बजेटमा तपाईँ खोज्नु होला, तपाईँहरू आफै अध्ययन गर्नुहोस्, हामीले बोल्दा प्रतिपक्षले बोल्ने भाषा सधैँभरि सरकारको आलोचना त हो नि भन्ने हिसाबले हामीलाई व्यङ्ग्य गरिन्छ, हामीलाई त्यस हिसाबले बुझ्छ, तर हामीले बोलेको भाषा प्रतिपक्षको आँखाबाट सरकारमा नभएको कारण हामी प्रतिपक्षको बेन्चमा छौँ भन्ने आधारले सरकारलाई आलोचना गर्नुपर्छ भन्ने कोणबाट बोलिरहेका छैनौँ। सरकारको यो बजेटलाई तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने समग्रतामा यो बजेटलाई तपाईँ हेर्नुहोस्, यो बजेटले प्रधानमन्त्रीको अनुहार चिन्छ, प्रधानमन्त्रीको अनुहारभन्दा बाहेक यो बजेटमा तपाईँ के देख्नुहुन्छ? तपाईँ हेर्नुहोला विषयगत मन्त्रालयबाट ल्याएका योजनाहरू मन्त्रीहरूका अनुहार मात्रै बजेटमा देखिने, अनि सत्तापक्षका केही प्रभावशाली नेताहरूको, सत्तापक्षका केही सांसदहरूको, उनका लागि मात्र यो बजेट हो। नेपाली जनताले तिरेको तिर हो ट्याक्स, जसका माध्यमबाट हामी बजेट निर्माण गर्छौँ, अनि विदेशबाट हामी वैदेशिक ऋण सहायताको कुरा गरिरहेका छौँ, यी सबै वैदेशिक ऋण सहायता नेपाली जनताबाट लिने ट्याक्स तिर हो, यो चाहिँ के सीमित सरकारमा रहने मन्त्री प्रधानमन्त्रीहरूको लागि मात्रै हो बजेट?
कि अन्य क्षेत्रको विकास गर्न पर्दैन भनिन्छ हो बजेटको बेला पनि त्यस्तै आरोप लाग्छ हामी कहाँ ल तपाई हेर्नुस् न तुलना गरेर एकताले हेर्नुस् नेकपा एमालेको पालामा हामीले 753 पालिकाहरूलाई दिने वित्तीय समानीकरण कुन प्रकारले प्रदान गरिएको थियो आज के छ तपाई यही हेर्नुस् प्रदेश सरकारलाई दिने बजेटहरू हिजो के थियो आज तुलना गर्नुस् तपाईँले यसरी पनि तुलना गर्न सक्नुहुन्छ अनि विभिन्न कार्यक्रमहरू प्रत्येक निर्वाचन क्षेत्रमा एउटा रणनीतिक योजनाका साथ एउटा निर्वाचन क्षेत्रमा सांसदले कम्ती अन्त रणनीति महत्त्वको योजनाहरूलाई अगाडि बढाउने शिक्षा स्वास्थ्यका क्षेत्रमा त्यसै प्रकारले कार्यक्रमलाई अगाडि बढाउने नेकपा एमाले नेतृत्वको सरकारको पाला भएको छ तुलना गरौँ कतिपय त्यति बेला पनि होला कतिपय सुझावहरू प्राप्त भएका थिए यसो गरेको भए हुन्थ्यो भन्ने प्रश्नहरू थियो होला तथापि पनि तुलना गर्दाखेरि हामीले कम्ती अन्त देश र जनतालाई जनताको भान्सालाई आधारभूत जनताको भान्सालाई युवाहरूको बेरोजगारीलाई रोजगारीसँग जोड्ने कुरा आन्तरिक उत्पादन वृद्धि गर्नका लागि विभिन्न कार्यक्रम मार्फत अगाडि लाने कुरा एमालेको नेतृत्वको सरकारले गरेको थियो तर आज तपाईँलाई सिम्पल कुरा गरौँ यो सरकारले जस्तै लोकतन्त्रको आधारको रूपमा रहेको निर्वाचन संवैधानिक हिसाबले रहेको संवैधानिक आयोग निर्वाचन आयोग यसको जिल्लाका कार्यालयहरूलाई समाप्त पार्ने यो लोकतन्त्र विरोधी कुरा हो उहाँहरू लोकतन्त्रको दुहाई दिनुहुन्छ नेपाली काङ्ग्रेस उहाँको उहाँहरू सरकारमा हुनुहुन्छ अर्थमन्त्रीले निर्वाचन आयोगलाई समाप्त पार्ने सिडिओलाई निष्पक्ष सिडिओको माध्यमबाट निष्पक्ष निर्वाचनको अलमा गर्न सकिन्छ जिल्ला प्रशासन कार्यालय सिडिओ सरकारपट्टि लोयालिटी हुन्छ त्यहाँबाट निर्वाचनको निष्पक्षता हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन त्यस कारण लोकतन्त्र विरोधी काम उहाँहरूले गर्नुभएको छ बजेटमा यदि उहाँहरूले काम फिर्ता लिनुपर्छ यस्तो हारिज गर्न पाइँदैन हारिज गर्ने हो भने राष्ट्रपति कार्यालयमा काम बेकाम रहेका यो संरचना हारिज गरियो अर्को कुरा यो देशका करिब 35 लाख जनताहरू किसानहरूले वार्षिक 26 लाख मेट्रिक टन दुध उत्पादन गर्छ 35,000 किसानहरू प्रत्यक्ष रोजगारीमा जोडिएको छ प्रत्येक दिन 6 करोड रुपियाँ पैसा त प्रत्येक दिन सहरबाट गाउँ जान्छ दुधको माध्यमबाट यस्तो संस्थालाई यस्तो व्यवस्थित किसानको यो कामलाई मोनिटर गर्ने नीतिगत हिसाबले लिडरसिप गर्ने राष्ट्रिय दुग्ध विकास त्यो बोर्ड खारेज गर्ने निर्णय गरेको छ यो बेठिक छ त्यस कारणले गर्दा यी यस्ता कुराहरूलाई सुधार गर्नुपर्छ जनमैत्री हिसाबले यसलाई लैजानुपर्छ यो पक्षमा सरकारले ध्यान दिएको अवस्था पाइएन सरकार पक्ष स्वयंले पनि यो बजेटलाई शोकको रूपमा लिएर मौन धारण गर्ने काम रोस्टुमबाट भयो यसले के देखिन्छ भने हामी प्रतिपक्षको आँखाबाट मात्रै होइन सरकार पक्ष स्वयं पनि यो बजेटबाट सन्तुष्ट छैन बजेट सीमित केही मन्त्री म र प्रधानमन्त्रीहरूको केन्द्रित रह्यो भन्ने कुरा उहाँले गरे अनुसार यो बजेटलाई हामी सबैले दिएको सुझावका आधारमा यसलाई रिभाइज गरियोस् हाम्रा विषयहरूलाई समेटेर समृद्ध गराइयोस् मैले यही कुरा यहाँहरूको दिइरहेको छु पशुपतिनाथमा जाने जे होस् उहाँले आफ्नो व्यवहारहरू पारदर्शी ढङ्गले गर्नु पऱ्यो जनताले खोजी गर्दा एउटा गरेर यस्तो गर्ने लुकी छिपी अर्को गर्ने यस्तो तरिकाबाट उहाँले आफूलाई मुक्त राख्नुपर्छ उहाँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ त्यस कारणले गर्दा यस्ता उहाँका निजी मामिलाहरूमा मैले धेरै केही बोल्न सक्छु